of our Lord. हाम्रा परमेश्वरको विश्वास योग्यताको बारेमा हामीले हेरिरहेका थियौं। He is faithful in calling us. परमेश्वर हाम्रो बोलावटमा विश्वास योग्य हुनुहुन्छ। He is faithful in sacrificing himself for us. परमेश्वरले आफैलाई हाम्रो निम्ति बलिदान चढाउनमा विश्वास योग्य हुनुभयो। He is faithful because he is our faithful high priest to reconcile us to God. उहाँ चाहिँ हाम्रा विश्वास योग्य महायाजक हुनुहुन्छ, जसले पिता चाहिँ हाम्रो मेलमिलाप गराउनु भएको छ। He is faithful in his promise to present us faultless before him. उहाँ विश्वास योग्य हुनुहुन्छ, हामीलाई दोष रहित अवस्थामा परमेश्वर पिताको अगाडि प्रस्तुत गराउनु हुनेछ। He is faithful in giving us escape in our temptations. अनि उहाँ चाहिँ हाम्रो पाप परीक्षाबाट उम्काउने परमेश्वर, जो विश्वास योग्य परमेश्वर उहाँ हुनुहुन्छ। He is faithful in counting us his own. He will never deny us. उहाँ चाहिँ हामीलाई कहिल्यै पनि इन्कार नगर्ने, सधैँभरि इन्कार नगर्नको लागि उहाँ हामीलाई विश्वास योग्य हुनुहुन्छ। And he is also faithful witness for us. अनि उहाँ चाहिँ हाम्रो विश्वास योग्य साक्षी पनि हुनुहुन्छ। And that's why we worship such a faithful and loving Lord Jesus. आज हाम्रा यस्ता विश्वास योग्य र प्रेमी प्रभु येशू मसीहको हामीले उपासना चढायौं। Now, according to his faithfulness, he desires that we may also be faithful to him. अनि आज परमेश्वर, हाम्रा परमेश्वर हामी प्रति विश्वास योग्य हुनुभएको हुनाले उहाँको हृदयको चाहना पनि छ कि हामी पनि विश्वास योग्य हौं भनेर। So we will read couple of verses अब हामी केही पदहरू पढ्ने छौं बाइबलबाट, पवित्र वचन from Revelation chapter 2 and verse 10. प्रकाश 2 को 10 पद। This is the church at Smyrna, and the Lord was happy because of their faithfulness. प्रभु येशू मसीहले स्मरणामा भएको मण्डलीलाई भनिरहनु भएको कुरा हो, उनीहरूको विश्वास योग्यतालाई देखेर प्रभु चाहिँ प्रसन्न हुनुहुन्छ। Yes, read, brother. तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ, हेर तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानमा हाल्नेछ, अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वास योग्य रह, र म तिमीलाई जीवनको मुकुट दिनेछु। Yeah, so the Lord is telling us, be faithful till death, and I will give you the crown of life. अनि उहाँले भन्नुभएको छ, तिमीहरू मृत्युसम्म विश्वास योग्य रह, र म तिमीलाई जीवनको मुकुट दिनेछु। One more verse from Psalm chapter 12. अनि अर्को एउटा पद पनि पढ्छौं, भजन संग्रह किताब 12 अध्याय। And this is a very solemn verse. यो चाहिँ एकदमै गम्भीर पद छ तपाईहरु मेरो लागि, because it also puts us in question whether we are faithful or not. किनभने यसले चाहिँ हामीलाई एउटा प्रश्न गरिरहेको छ कि तपाईहरुमा विश्वास योग्य छौं कि छैनौं। Verse 1. 12 को 1 पद। हे परम प्रभु सहायता गर्नुहोस्, किनकि भक्त मानिसको अन्त हुँदछ, किनकि मानिसका सन्तानहरुको बीचदेखि विश्वास योग्यहरु मासिन्छन्। Oh, so sad. It says, for the faithful fail from among the children of men. Means there are no faithful people among the children of men. किनभने यहाँ चाहिँ मानिसहरुको सन्तानमा चाहिँ विश्वास योग्य कोही पनि छैन भनेर बताइरहेको छ। So that is a question to us, am I faithful to the Lord? आज प्रश्न यो छ कि के प्रभुको दृष्टिमा म विश्वास योग्य छु त? So may the Lord help us to understand this very important aspect of our Christian life. हाम्रो मसीह जीवनको चाहिँ एउटा महत्त्वपूर्ण कुरा, यो कुराले भूमिका खेल्छ कि तपाईहरुमा विश्वास योग्य छौं कि छैनौं भनिकिन। So we are going to see two things, how to be faithful. अब हामी चाहिँ कसरी विश्वास योग्य हुने भनिकन चाहिँ दुईटा कुराहरु हामी हेर्ने छौं। And secondly, we are going to see benefits of being faithful. अनि दोस्रो चरणमा चाहिँ आज विश्वास योग्य हुनाले हामीले के कुरा चाहिँ प्राप्त गर्छौं, के कुरा फाइदाजनक छन् त्यो हेर्ने।
So, two parts. First is how to be faithful. Secondly, the benefits of being faithful people. अनि दुईवटा खण्डमा हामी हेर्नेछौँ। पहिलो खण्डमा चाहिँ हामी विश्वासयोग्य कसरी हुने र विश्वासयोग्य भएको खण्डमा चाहिँ त्यसको फाइदाजनक कुराहरू के छन्। Shall we pray? हामी प्रार्थना गरौँ। Loving Father, once again we look unto Thee, acknowledging John 15:5, without you we can do nothing. So Lord, Thy help may be granted, and we also claim Psalm 121 verse 2, my help cometh from the Lord. So Lord, binding all the powers of darkness in your precious and holy name, we are thankful, Lord, for giving us a wonderful time in worship, remembering the faithfulness of our Lord. Even, Lord, I am thankful to Thee for being faithful to me in calling me, and for Thy great sacrifice for me. And thank you, Lord, for reconciling me with God. And you have been faithful, Lord, to give me the promise that you are going to present me holy and unblameable before you. And even in this world, Lord, you give escape in many temptations and trials. Lord, you are never going to deny me because you count me as your own. You are my faithful witness. Lord, for all this I worship you. So, committing this little time of meditating thy word, loving Father, this word may be deposited in our hearts so that we may remain faithful to you. We ask this prayer with thanksgiving in the precious name of our Lord and Savior Jesus Christ. Amen. Amen. There are many examples who have been faithful to the Lord. त्यहाँनिर धेरै उदाहरणहरू छन् कि प्रभु प्रति कति धेरै मानिसहरू विश्वासयोग्य रहे। One character, David Livingstone, we know he's a very prominent figure. He went to South Africa as a missionary. अनि उनी चाहिँ एउटा परिचित व्यक्ति छन्। उनी सुसमाचार प्रचारको क्रममा साउथ अफ्रिका गएका थिए। And after some years, one of his friends went to meet him there in South Africa. केही वर्ष पश्चात उनको एकजना साथी उनलाई भेट्न साउथ अफ्रिकामा गए। And before returning, that friend told him if he would like to go back with him. अनि उनले त्यो देशमा स्वदेशमा फर्किनु अगाडि मेरो साथमा तिमी जान्छौ भनिकन उनले सोधे। But David Livingstone wrote in his diary on that day, and once again he said, Lord, I dedicate my life again to you for the ministry which you have given to me. अनि फेरि उनले डायरीमा उनले यस्तो कुरा लेखे, प्रभुलाई फेरि समर्पित गरिकन, प्रभु मैले आफैलाई तपाईको सेवामा मैले समर्पित गरेको छु। He did not go back. उनी चाहिँ वापस फर्केनन्। And people say after 1 year he was found dead on his knees. अनि एक वर्ष पश्चात मानिसहरूले चाहिँ घुँडामा उनलाई मरेको भेट्टाए। So he was faithful until the end. अनि अन्तसम्म उनी विश्वासयोग्य रहे। There was another doctor, अनि त्यहाँ अर्को एउटा चिकित्सक थिए। and at night there was very big storm, and somebody came and knocked at his door. अनि एकदमै मध्य रातमा सुनसान रातमा चाहिँ एकदमै हल्ला भयो। अनि कसैले आएर ढोका खटखटायो। And looking at the stormy weather, doctor did not want to go with that man. अनि एकदमै त्यहाँनिर आँधी तुफान आइरहेको थियो, वर्षा भइरहेको थियो। त्यस्तो अवस्थामा त्यो डाक्टर चाहिँ त्यो मानिससँग जान चाहेनन्। But then something told him that he must go. अनि तर कसैले उनलाई भनिरहेको थियो उनी चाहिँ पक्का उनी चाहिँ अवश्य जानुपर्छ। And when he went, the patient was a woman who was in pain for delivery. अनि त्यहाँनिर एउटा स्त्रीले चाहिँ एकदमै पीडामा व्यथामा गइरहेको थियो, उसले बच्चा पैदा गर्नको लागि। He helped in the delivery. अनि उनले चाहिँ त्यो बच्चा पाउन बेलामा उनले एकदमै सहायता गरे। Later on, that child grew up to become David Lloyd George.
अनि अन्तमा चाहिँ त्यो बच्चा चाहिँ डेभिड लोयड जोर्ज बने, who became the great Christian in the First World War to stop the First World War. अनि त्यो मान्छे चाहिँ ती महान बने अनि पहिलो महायुद्धलाई चाहिँ उनले समाप्त गर्नको लागि उनी सक्षम भए। So, because of the faithfulness of that doctor, a great Christian was raised who was used by God. अनि ऊ चाहिँ विश्वासयोग्य एउटा चिकित्सकको कारणले जसले उनलाई हुर्काएका थिए, जन्मिने बेला सहायता गरेका थिए, उनी चाहिँ एउटा महान व्यक्ति, विश्वासयोग्य व्यक्ति। So, beloved, in our life, in our small things, we have to be faithful to the Lord. अनि त्यही भएर हाम्रा सानो सानो कुराहरूमा पनि प्रियहरू हो, हामी विश्वासयोग्य हुनु पर्दछ। So, firstly, how we should be faithful? अनि पहिला नम्बरमा चाहिँ कसरी विश्वासयोग्य हुने त? First thing is, we should not be treacherous, or we must not betray our Lord. हामीले चाहिँ पहिलो नम्बर कुरा प्रभुलाई चाहिँ धोका दिनु हुँदैन। Yeah, we must be faithful to the Lord first of all. हाम्रा प्रभुप्रति चाहिँ तपाईहरुमा सधैँभरि विश्वासयोग्य हुनु पर्दछ। In Jeremiah chapter 3 यिर्मयाको किताब 3 अध्याय and verse 7 and 8, the children of Israel, though the Lord was so faithful to them, but they behaved as a treachery. They were not faithful to the Lord. हाम्रा परमेश्वर इजरायलीहरुप्रति अथवा आफ्ना जनहरुप्रति विश्वासयोग्य हुनुभएको थियो, तर उनीहरु चाहिँ परमेश्वरप्रति विश्वासयोग्य भएनन्। And the Lord again and again had to say that you have forsaken me, you have forsaken me. अनि हाम्रा परमेश्वरले भन्नुभयो, तिमीहरुले मलाई त्यागेका छौ, तिमीहरुले मलाई त्यागेका छौ। You turn with me to Jeremiah chapter 1 verse 16. यिर्मयाको किताब 1 को 16 पद, And I will utter my judgment against them, touching all their wickedness, who have forsaken me and have burned incense unto other gods and worshipped the works of their own hands. अनि उनीहरुको सारा दुष्टताको सम्बन्धमा म उनीहरुकै विरोधमा म मेरा फैसलाहरू घोषणा गर्नेछु, जसले मलाई त्यागेका छन्, अरु देवताहरूको निम्ति धूप बालेका छन् र आफ्नै हातका कामहरूलाई दण्डवत गरेका छन्। God's people forsook the Lord and they went after other gods. अझ परमेश्वरलाई उनीहरूले त्यागेर अरु देवताहरूको पछि उनीहरू लागे। Going after other gods means coming under control of other things. अनि अर्को देवताहरूको पछि जानु भनेको चाहिँ अरु कुराहरूको नियन्त्रण मुनि आफूलाई ल्याउनु। And here it is also said, the works of their own hands. They came under the control of the works of their own hands. यहाँ लेखिएको छ, उनीहरूको आफ्नै हातको कामको उनीहरू अधीनतामा आफैलाई ल्याए। Today, the work of the hand of man, which is most popular, is this mobile. अहिले चाहिँ आफ्नै हातको काम चाहिँ एकदमै प्रसिद्ध भएको छ, त्यो चाहिँ हाम्रो हातमा भएको मोबाइल। Everyone, big and small, even God's people, even God's servants, they are so much after this mobile. अहिले नै परमेश्वरको छोराछोरीहरू, इभन परमेश्वरको सेवकहरू पनि, सबै अन्य जातिहरू पनि यो मोबाइलको फोनमा चाहिँ एकदमै लागि परिरहेको छ। We forsake the Lord, forsake to give time to the Lord, but most of our time is spent on all this. अनि परमेश्वरलाई समय दिनुको बजाय उनीहरूले सबै समय बर्बाद गरेर यो समय मोबाइल फोनमा दिइरहेको छ। So how to be faithful? First of all, we must be faithful to the Lord. अब कसरी चाहिँ हामी विश्वासयोग्य हुने त? परमेश्वरप्रति चाहिँ हामी विश्वासयोग्य हुनु पर्दछ। So in being faithful to the Lord, there are 7 things. परमेश्वरप्रति विश्वासयोग्य हुनको लागि 7 वटा कुराहरू स्मरण गर्नु पर्दछ। First of all, by spending time in prayer, we must be faithful to the Lord. अनि कुरा हामीले परमेश्वरको अगाडि प्रार्थनामा समय व्यतीत गरेर विश्वासयोग्य हुनु पर्दछ। David in Psalm 55 verse 17 said, 3 times in the day he used to pray to the Lord. भजन संग्रह 55 को 7 पदमा दाउदले भन्छ, 55 को 17 मा चाहिँ दाउदले भन्छ त दिनमा 3 चोटी चाहिँ उसले प्रार्थना गर्दछ। He was a king, had great responsibility, but he used to pray.
डेभिडले चाहिँ कसरी दाउदले चाहिँ परमेश्वरप्रति विश्वासयोग्य भएर प्रार्थना गरे। Then secondly, by spending time with the word of God. अनि दोस्रो विश्वासयोग्यता चाहिँ परमेश्वरको वचनमा हामीले समय व्यतीत गर्नुपर्दछ। In Joshua chapter 1 verse 8, यहोशूको किताब 1 को 8 पद, the Lord told to Joshua, Joshua, if you have to be a conqueror of this land of Canaan, you will have to meditate the word of God. अनि परमेश्वरले यहोशूलाई भन्नुभयो, तिमीले कनानलाई जितेर कनान आफ्नो हातमा लिन चाहन्छौ भने परमेश्वरको वचनमा तिमी विश्वासयोग्य हुनुपर्छ। Then thirdly, we have to spend time in worshiping the Lord. अनि तेस्रो नम्बर कुरा परमेश्वरलाई हामीले चाहिँ आराधना चढाउनु पर्छ। In Psalm 119 and 164, David says, 7 times I worship the Lord. भजन संग्रहको किताब 119 को 164 पदमा दाउदले भन्दछ, परमेश्वरलाई 7 चोटिमा आराधना चढाउँदछु। Then, beloved, fourthly, by having family prayer, we must be faithful to the Lord. अनि प्रियहरू हो, चौथो नम्बरमा हामीले पारिवारिक सेवा गर्नुपर्छ अनि परमेश्वरप्रति तपाईहरुमा विश्वासयोग्य हुनुपर्छ। In Genesis 35 verse 1 and 2, we see a picture of family prayer in the family of Jacob and his children. हामीले उत्पत्तिको किताब 35 अध्यायमा याकोब र उसको छोराछोरीहरूले परमेश्वरप्रति आफ्नो छोराछोरीलाई ल्याइकन पारिवारिक सेवा गरेको हामी देख्दछौँ। Fifthly, we must be faithful by going to the house of the Lord. अनि पाँचौं नम्बरमा चाहिँ हामी परमेश्वरको घरमा गइकन हामी परमेश्वरप्रति विश्वासयोग्य हुनुपर्दछ। In Psalm 122 and verse 1, David said, I was glad when they said, let us go to the house of the Lord. भजन संग्रह 122 को 1 पदमा दाउदले भन्दछ, तब जब उनीहरूले मलाई परमप्रभुको भवनमा जाउँ भने तब म रमाएँ। Being faithful to the Lord should not be a burden to us. We must be glad to do all these things. परमेश्वरको भवनमा आज परमेश्वरलाई विश्वासयोग्य हुनु भनेको चाहिँ कसैले करकाप गरेर बोझ लिएर होइन, तर एकदम खुशी आनन्दको हृदय लिएर गर्नुपर्छ। Sixthly, by giving our 1/10 to the Lord, we must be faithful to the Lord. अनि छैटौं नम्बर कुरा परमेश्वरको 10औं अंश हामीले दिनुपर्छ। In Deuteronomy chapter 12, verse 5 and 6, the Lord commanded to the children of Israel that you must give your 10th part of your earning to the house of God. व्यवस्था विवरण 12 अध्यायको 4 र 5 पदमा लेखेको छ परमेश्वरको वचनमा कि तिमीहरूले कमाएको कमाईबाट 10औं अंश चाहिँ परमेश्वरको भवनमा तिमीहरूले ल्याउनु पर्दछ। So how much are we faithful in giving what we have, our possessions, to the Lord? अनि हाम्रो भएको कुराहरुबाट परमेश्वरलाई दिनको लागि चाहिँ हामी कति विश्वासयोग्य भएका छौं। Seventhly, by giving our lives as a living sacrifice, we should be faithful to the Lord. Romans 12 verse 1. अनि हामीले 7औं नम्बर कुरा हाम्रो जीवनबाट नै हामीले बलिदान गरेर परमेश्वरलाई हामीले दिनुपर्छ। हामी परमेश्वरप्रति कति विश्वासयोग्य छौं। रोमीको किताब 12 को 1 पद। And lastly, by sharing the gospel according to Philippians 1:13, we should be faithful to the Lord. अनि अन्तमा चाहिँ अनि हामी चाहिँ परमेश्वरको वचन प्रचार गर्नको लागि पनि परमेश्वरप्रति विश्वास योग्य हुनुपर्छ। फिलिपी 1 को 13 पदमा। So this is first thing, be faithful to the Lord. अनि यो पहिलो नम्बर कुरा परमेश्वरप्रति विश्वास योग्य हुनु। Secondly, we must be faithful to one another. अनि दोस्रो नम्बर कुरामा चाहिँ एक अर्काप्रति हामी विश्वास योग्य हुनुपर्छ। Yeah, we should not be betrayers of God's people, believers. अनि हामीले परमेश्वरको जनहरू जो विश्वासीहरू हुन् उनीहरुप्रति चाहिँ हामी धोकेबाज हुनु हुँदैन, धोका दिनु हुँदैन एकअर्कालाई। One occasion we find in 1 Samuel chapter 23. हामीले चाहिँ पहिलो सामुएलको किताब 23 अध्यायमा कुरा पाउँछौं। And here there is a city called Keilah. अनि त्यहाँनेर कैला भन्ने एउटा शहर छ। And David came and rescued these people when there was an attack by the Philistines. अनि त्यो मानिसहरूलाई फिलिस्तीहरू आएर आक्रमण गरेको बेला
दाउदले उनीहरूलाई जोगाएका थिए। And then David was stationed in this city. अनि दाउद चाहिँ त्यो सहरमा बसेका थिए। But after some time, King Saul came to know, and he came there to kill David. अनि केही समय पश्चात दाउदलाई मार्नको लागि साउल चाहिँ त्यो कैला भन्ने सहरमा आए। And David asked to the Lord, अनि दाउदले परमेश्वरलाई सोधे, Lord, what should I do? Will this people of Keilah give me to Saul? अनि दाउदले परमेश्वरलाई सोधे, के कैलाका मानिसहरूले चाहिँ मलाई दाउदको साउलको हातमा सुम्पिने दिनेछन्? And the Lord said, they will. अनि परमेश्वरले भन्नुभयो, हो, कैलाका मानिसहरूले तिमीलाई साउलको हातमा सुम्पिदिने। Beloved, David had done good for these people, but in return they betrayed David. अनि आज दाउदले असल काम गरेका थिए, असल कामको आज बावजुद उनीहरूले दाउदलाई उनीहरूले दुष्ट काम गरे। To save time, we have not read, but it is in verse 11 and 12. 23 को 11-12 पदमा छ। So, beloved, that's why the Lord warned David to go away from this city, and he saved his life. अनि दाउदलाई चाहिँ त्यो सहरबाट चाहिँ अर्कै सहरमा गएर उसको ज्यान जोगाउनको लागि परमेश्वरले भन्नुभयो। Many times we are not faithful to our fellow believers. We rather betray them. आज कतिचोटि हाम्रो सँगी विश्वासीहरूप्रति हामी विश्वासयोग्य हुँदैनौँ, उसको बजाय हामी उनीहरूलाई पक्राइदिने खालका हुन्छौँ। So, beloved, we must think about this. Are we faithful, loyal to our fellow believers? अनि प्रियहरू, के हाम्रा सँगी विश्वासीहरूप्रति हामी विश्वासयोग्य छौँ त? And thirdly, we have to be faithful in keeping ourselves pure. अनि तेस्रो नम्बरमा चाहिँ हामी हाम्रो शरीरलाई चाहिँ हामीले पवित्र शुद्ध राख्नको लागि विश्वासयोग्य हुनुपर्छ। Just now I had told about Jacob, Genesis chapter 35. उत्पत्तिको किताब 35 अध्यायमा हामी याकुबको बारेमा हामी हेर्दछौँ। And the Lord taught Jacob अनि जाकोबलाई परमेश्वरले सिकाउनु भयो, that Jacob, if you have to go to Bethel, याकुब तिमी बेथेलमा जानुपर्छ भने then you must have your life clean. अनि तिम्रो शरीर चाहिँ शुद्ध हुनुपर्दछ। You must remove all the strange gods. अनि तिमीबाट चाहिँ सबै बिराना देवताहरू तिमीले हटाउनु पर्छ। And that's what Jacob told. अनि याकुबलाई चाहिँ यो भनेका छन्। See, we read verse 1 and 2, Genesis 35, 1 and 2. उत्पत्तिको किताब 35 को 1 र 2 पदमा अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ माथि बेथेलमा जाऊ र त्यही बस अनि परमेश्वरका निम्ति एउटा वेदी बनाऊ, जो तिमी आफ्ना दाजु एसावको साउबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नु भएको थियो। तब याकुबले आफ्नो सारा घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बीचबाट भएका पराई देवताहरू हटाइदियो र आफूलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर। Beloved, if we have to be true Bethel, if we have to be true house of God, then all the strange gods and unclean things in our life should be removed. प्रियहरू, हामी चाहिँ बेथेलमा साँचो प्रकारले हामी बेथेलमा रहनु हो भने हाम्रो जीवनबाट बिराना देवताहरू अशुद्ध कुराहरू हामीले हटाउनै पर्छ। Bethel means house of God. बेथेलको अर्थ चाहिँ परमेश्वरको घर। If we are the house of God, it should only be the house of God. यदि हामी परमेश्वरको घरमा छौँ भने परमेश्वरकै घर जस्तै हुनुपर्छ। It should not have any other control. अनि अरू कुनै कुराले पनि नियन्त्रण गरेको हुनु हुँदैन। Other gods means other things are also controlling. अनि अरू कुराहरू भनेको चाहिँ अरू देवताहरू भनेको अरू कुराहरूले नियन्त्रण गर्ने। So, beloved, many times in our life, other things are also having lordship. अनि कति कुराहरूले चाहिँ आज हामीलाई अरू कुराहरूले प्रभुत्व जमाएको हुँदछ। So we must think about it. Is my life holy and pure? Am I faithful in remaining holy to the Lord? चाहिँ विश्वासयोग्य पवित्रतामा शुद्धतामा विश्वासयोग्य पाइनु पर्दछ। So fourthly, beloved, we must be faithful in having the right word of God. अनि चौथो नम्बरमा चाहिँ हामीले ठिक प्रकारको परमेश्वरको वचनको
हामी विश्वास योग्यतामा हुनुपर्दछ। Turn with me to Proverbs chapter 14 हितोपदेशको किताब 14 अध्याय and verse 5. 14 को 5 पद। Yes. विश्वास योग्य साक्षीले झुट बोल्ने छैन, तर झुटो साक्षीले झुटा कुराहरू बक्नेछ। Faithful witness. We must be faithful witnesses of the word of God. हामी चाहिँ परमेश्वरको वचनको विश्वास योग्य साक्षी हुनुपर्छ। Yeah, beloved, we cannot interpret God's word according to our own interpretations. प्रियहरू, हामीले चाहिँ परमेश्वरको वचनलाई आफूले आफ्नो शैलीमा चाहिँ हालेर चाहिँ त्यसलाई दिनु हुँदैन। In the book of Zechariah chapter 5, जकरियाको किताब 5 अध्याय if you read from verse 1 to 4, you will find that those who are not faithful for the right doctrine of the word of God, the curse is pronounced upon them. अनि जकरियाको किताब 5 अध्यायको 1 देखि 4 पदसम्म जसले परमेश्वरको वचनलाई शिक्षा मुताबिक सही शिक्षामा दिएन भने उनीहरूमाथि श्राप आउँछ भनिकन त्यहाँ लेखिएको छ। So, beloved, we have to be careful. प्रियहरू, त्यसैले तपाईहरुमा सावधान हुनु परेको छ। So faithful, first of all, faithful to the Lord, पहिलो नम्बर पुरा परमेश्वर प्रति विश्वास योग्य, faithful to the fellow believers, अनि विश्वासी सँगी विश्वासीहरूसँग विश्वास योग्य हुनुपर्छ, faithful in keeping our life holy, हाम्रो जीवनलाई चाहिँ हामीले शुद्ध पवित्र राख्ने विश्वास योग्य हुनुपर्छ। fourthly, faithful in being a faithful witness, a true witness of the word of God. 4 नम्बरमा चाहिँ हामीले परमेश्वरको वचनलाई जस्तो छ त्यस्तै विश्वास योग्यको प्रकारले साक्षी दिनुपर्छ। Then fifthly, in Titus chapter 3 and verse 8, अनि 5औं नम्बरमा तीतसको किताब 5 को 8 पद, we have to be faithful in good works. असल कामको लागि चाहिँ तपाईहरुमा विश्वास योग्य हुनुपर्छ। Yes, brother. Titus 3 and verse 8. तीतसको किताब 3 अध्यायको 8 पद, यो विश्वास योग्य वचन हो र म चाहन्छु तिमीले निरन्तर यी कुराहरुमा जोड देऊ कि जसले परमेश्वरमा विश्वास गरेका छन् उनीहरूले असल कामहरुमा लागिरहनमा ध्यान दिउन्। Yeah. This is the faithful saying, यो चाहिँ विश्वास योग्य भनाइ हो that those who have believed in God must also have good works in their life. अनि जसले परमेश्वरलाई विश्वास गरेका छन् उनीहरूले चाहिँ असल काम चाहिँ उनीहरूको जीवनमा गरिनु पर्दछ। So, beloved, that's why we just can't say that I am okay with God, but our relation with men also accounts. हाम्रो परमेश्वरसँगको सम्बन्ध मात्र होइन तर सँगी मानिसहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। So our good works in our family, हाम्रो परिवारमा पनि असल काम हुनुपर्छ, our good works in the church, हाम्रो मण्डलीमा पनि असल काम हुनुपर्छ, and our good works with people outside, whether it is in the workplace or in the school or wherever we go. अनि हामी जहाँ स्कुलमा अथवा कुनै पनि ठाउँमा काम गर्छौं बाहिरका मानिसहरूसँग पनि तपाईहरुमा विश्वास योग्य हुनुपर्छ। So, beloved, we don't have time to go into the details, but you know God's people are called for good works. प्रियहरू, हामीसँग पर्याप्त समय छैन तर परमेश्वरका जनहरू चाहिँ विश्वास योग्य हुनुपर्छ। Then sixthly, 6औं नम्बरमा we have to be faithful ambassadors of God. हामी चाहिँ परमेश्वरको राजदूतावास भइकन विश्वास योग्य हुनुपर्छ। Turn with me to Proverbs chapter 13 हितोपदेशको किताब 13 पद and verse 17. 13 को 17 पद, Proverbs 13:17. A wicked messenger falleth into mischief, but a faithful ambassador is health. हितोपदेश 13 को 17 मा दुष्ट दूत संकष्टमा पर्छ तर विश्वास योग्य राजदूतले स्वास्थ्य ल्याउँछ। We are messengers of God in this world. यस संसारमा तपाईहरुमा परमेश्वरका सन्देशवाहकहरू हौ। Ambassador is a person who talks about his country. राजदूतावास त्यो हो जसले आफ्नो देशको बारेमा बोल्दछ। We are of heaven. God has given us citizenship in heaven. हामी चाहिँ परमेश्वरको स्वर्गका हौ किनभने स्वर्गको नागरिक तपाईहरुलाई बनाइएको छ।
So, being heavenly people, we must be ambassadors, faithful ambassadors of heaven. अनि हामी चाहिँ विश्वासयोग्य भएर स्वर्गका भएको हुनाले, स्वर्गको राजदूत भएको हुनाले स्वर्गको कुराहरू बताउनु पर्छ। So that's why we must declare what God has kept in heaven for men and bring people to the Lord. अनि परमेश्वरले चाहिँ स्वर्गबाट आज के कुरा मानिसहरूको बिचमा ल्याउन चाहनुहुन्छ, स्वर्गको के सन्देश दिन चाहनुहुन्छ, त्यो कुरा हामीले गर्नुपर्छ। So, beloved, that's why we have a great responsibility. मेरो प्रियहरू, तपाईहरु मेरो यति ठुलो आज जिम्मेवारी छ। The Lord said, be faithful unto the end. परमेश्वरले भन्नुभयो, तिमीहरू अन्तसम्म विश्वासयोग्य रह। And seventhly, we have to be a faithful steward. हामी चाहिँ 7औं नम्बरमा चाहिँ विश्वासयोग्य हामी चाहिँ परमेश्वरको सहकर्मी हुनुपर्छ। You turn with me to 1 Corinthians chapter 4 पहिलो कोरिन्थीको किताब 4 अध्याय and verse 2. 4 को 2 पद। Moreover, yes. अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयो। Yes, the Lord gives us responsibility in His house. परमेश्वरको घरमा तपाईँ र मलाई ठुलो उत्तरदायित्व दिएको छ। And when that responsibility is given to us, we should be faithful in that responsibility. जुन तपाईँ र मलाई उत्तरदायित्व दिइन्छ, त्यसमा चाहिँ तपाईँ र म विश्वासयोग्य पाइनु पर्दछ। Many times we tell to some brother, brother, please do this work. But then when we ask him, he said, oh, I forgot. कतिचोटि हामीले भाइहरूलाई भाइ यस्तो काम गर्नुस् ल भनेर भन्छौँ, अनि तपाईले गर्नुभयो भन्यो भने ए मैले त भुलेछु भनेर भन्छौँ। No, beloved, we have to be faithful stewards of God in the house of God. प्रियहरू, यस्तो हुँदैन, हामी परमेश्वरको घरमा तपाईँ र म विश्वासयोग्य पाइनु पर्दछ। So, beloved, these are the sevenfold things in which we have to be faithful. अनि तपाईँ र म चाहिँ आज यी 7वटा कुराहरूमा विश्वासयोग्य पाइनु पर्दछ। First of all, faithful to the Lord. पहिला चाहिँ परमेश्वर प्रति विश्वासयोग्य, Secondly, faithful to our fellow believers. अनि हामी चाहिँ आफ्नै सहकर्मी विश्वासी दाजुभाइ प्रति विश्वासयोग्य हुनुपर्छ। Faithful in keeping our life holy for the Lord. हाम्रो जीवन चाहिँ परमेश्वर प्रति चोखो पवित्र राख्नमा विश्वासयोग्य हुनुपर्छ। Faithful in keeping right word, right doctrine. अनि साँचो र सही शिक्षालाई चाहिँ हामीले चाहिँ त्यसप्रति विश्वासयोग्य हुनुपर्छ। चौथो नम्बरमा। Fifthly, faithful in good works. अनि 5औं नम्बरमा चाहिँ हामी असल कामको लागि विश्वासयोग्य हुनुपर्छ। Sixthly, faithful ambassadors of Christ. छैठौं नम्बरमा चाहिँ परमेश्वरको राजदूतावास भएको खण्डमा उहाँप्रति विश्वासयोग्य हुनुपर्छ। And seventhly, faithful stewards in the house of God. 7औं नम्बरमा चाहिँ परमेश्वरको घरमा हामीलाई दिएको काम प्रति चाहिँ हामी उत्तरदायित्वलाई ठीक प्रकारले वहन गर्ने विश्वासयोग्य हुनुपर्छ। Now God's word even promises us benefits of being faithful. अब परमेश्वरको वचनले चाहिँ विश्वासयोग्य भएको खण्डमा हामीलाई चाहिँ धेरै आज असल कुराहरू, बेनिफिटको कुराहरू गर्नुहुन्छ। Quickly, we are going to see 7 things. First of all, Proverbs 28 verse 20. हामी चाहिँ 7वटा कुराहरू हामी छिट्टै हेर्ने छौं। हितोपदेशको किताब 28 अध्यायको 20 पद। Yeah. A faithful man shall abound in blessings. 28 को 20 मा चाहिँ विश्वासयोग्य मान्छे आशीषले भरपूर हुनेछ। Oh, wonderful. The Lord's word says, the man who is faithful, he will abound in blessing. जो मान्छे विश्वासयोग्य छ, त्यो मान्छे चाहिँ आशीषित हुनेछ। Yes, beloved, that's why our God is a God who wants to bless us, and that's why he tells us what is our responsibility. हो, चाहिँ आज प्रियहरू हामीलाई आशीष दिन चाहनुहुन्छ, त्यही भएर चाहिँ परमेश्वरको काममा उहाँले विश्वासयोग्य भएको चाहनुहुन्छ। In Deuteronomy chapter 11 verse 26-27 he said, I keep before you curse and blessing. व्यवस्था विवरणको किताब 11 को 6 र 7 पदमा परमेश्वरले भन्नुहुन्छ, 26-27 र 27 मा परमेश्वरले भन्नुहुन्छ, म चाहिँ जीवन र मृत्यु चाहिँ राखिदिन्छु, आशीष र श्राप राखिदिन्छु, कुन कुरा तिमीले भन्नुहुन्छ। So it is for us to choose now.
अब तपाईँ र मेरो उत्तरदायित्व छ कुन चाहिँ कुरा चुन्ने। So God's word says, if a man is faithful, he will abound in blessings. परमेश्वरको वचनले भन्छ जो मान्छे विश्वासयोग्य छ ऊ चाहिँ आशीषित हुनेछ। Secondly, दोस्रो नम्बर कुरा in 1 Samuel chapter 2, verse 35, पहिलो सामुएलको किताब 2 को 35 पद। yeah, read brothers, 1 Samuel 2:35. पहिलो सामुएलको किताब 2 को 35 पदमा अनि म आफ्ना निम्ति एउटा विश्वासयोग्य पुजारी खडा गर्नेछु जसले मेरो हृदयमा र मेरो मनमा जे छ त्यही अनुसार गर्नेछ अनि म उसका निम्ति एउटा पक्का घर बनाउने छु र Yes. अभिषिक्त जनको सामु सदा सर्वदा हिँड्नेछ। So I will build his house, the Lord says. परमेश्वरले भन्नुहुन्छ म उसको घर बनाउने छु। The one who is a faithful priest for the Lord. अनि परमेश्वरको निम्ति जो विश्वासयोग्य पुजारी छ। Yeah, so beloved, we are the New Testament priests and kings of God. अनि प्रियहरू हामी चाहिँ नयाँ नियमका पुजारीहरू र राजाहरू हौं। And he says that if we are faithful, he will build our house. अनि यदि हामी विश्वासयोग्य छौं भने प्रियहरू परमेश्वरले हाम्रो घर बनाउनुहुन्छ। We are not faithful, that's why many times our families, our children go astray, beloved. प्रियहरू हामी चाहिँ विश्वासयोग्य नभएको हुनाले कतिचोटि हाम्रा छोराछोरीहरू हामीबाट टाढा हुँदछन्। So that's why we must remember God will build the house of a faithful man. अनि परमेश्वरको घर चाहिँ विश्वासयोग्य मान्छेले बनाउँछ। No, God will build the house of a faithful man. Yes, thank you भाइजी। त आज विश्वासयोग्य मान्छेको घर चाहिँ परमेश्वरले निर्माण Yes. गर्छ। God takes responsibility. यसको जिम्मेवारी त परमेश्वरले लिनु भएको छ। Yeah, if you are faithful to me, I will build your house. यदि म प्रति विश्वासयोग्य भयो भने तिम्रो घर म बनाउने छु। We see about David. David said, Lord, I will build your house. हेर्नुस् त दाउदको विषयमा दाउदलाई परमेश्वरले भन्नुभयो दाउदले परमेश्वरको घर बनाउँछु भने। Yeah, in 2 Samuel 7:11, the Lord immediately replied, the Lord will build house for David. दोस्रो सामुएल 7 को 11 पदमा तुरुन्तै परमेश्वरले भन्नुभयो म तिम्रो घर बनाउँछु। Yeah, so when we are faithful, the Lord builds our house. जब तपाईँ र म विश्वासयोग्य हुन्छौँ परमेश्वरले चाहिँ तपाईँ र मेरो घर बनाउनुहुन्छ। Thirdly, in Psalm 31, अनि तेस्रोमा अनि भजन संग्रह 3 अध्याय 31, सरी भजन संग्रह किताब 31 पद 31 अध्याय and verse 23, Psalm 31:23. भजन संग्रह 31 को 23 पद। Oh, love the Lord, all ye his saints, for the Lord preserveth the faithful and plentifully rewardeth the proud doers. त्यही हे परमप्रभुका सबै पवित्र जनहरू हो मलाई प्रेम गर किनकि परमप्रभुले विश्वासयोग्यहरूलाई रक्षा गर्नुहुन्छ। Yeah, so the Lord preserves the faithful people. अनि विश्वासयोग्य जनहरूलाई परमेश्वरले रक्षा गर्नुहुन्छ। We also know about David's life. The Lord preserved the life of David because he was faithful to the Lord. दाउद चाहिँ परमेश्वर प्रति विश्वासयोग्य हुनुभएको हुनाले दाउदको जीवनलाई परमेश्वरले कसरी जोगाउनु भयो। Yeah, in 2 Samuel and chapter 8, verse 6 and 14, it is written, the Lord preserved David. The Lord preserved David. दोस्रो सामुएलको किताब 8 को 6 र 16 पदमा लेखिएको छ परमेश्वरले दाउदलाई जोगाउनु भयो परमेश्वरले दाउदलाई बचाउनु भयो भनेर। So beloved, this is the blessing, this is the benefit. The faithful people are blessed, the faithful's house is built, the faithful is preserved. So प्रियहरू आज विश्वासयोग्य मान्छेलाई परमेश्वरले आशीष दिनुहुन्छ, विश्वासयोग्य मान्छेको घर परमेश्वरले बनाउनुहुन्छ, विश्वासयोग्य मान्छेलाई परमेश्वरले बचाएर राख्नुहुन्छ। Then in Numbers chapter 12 अनि गन्तीको किताब 12 अध्याय and verse 7, गन्ती 12 को 7 पद, here we see about Moses. यहाँ हामी मूसाको बारेमा हामी देख्दछौँ। Yeah, my servant Moses is not so, who is faithful in all mine house. तर मेरो सेवक मूसा त्यस्तो होइन उता मेरो सम्पूर्ण घरमा विश्वासयोग्य छ। We know what happened in this chapter. हामीलाई थाहा छ यो अध्यायमा के भएको छ। Moses' own sister was against Moses.
मोसाको आफ्नै दिदी मोसाको विरुद्धमा उठे and she started revolting, rebelling. अनि मोसाको दिदी चाहिँ उनको विरोधमा उठे And at that time, the Lord came in between. अनि त्यो समयमा परमेश्वर उनीहरूको बीचमा आउनुभयो So we can say that Lord will help the faithful in the time of crisis. यस्तो सङ्कष्टको घडीमा परमेश्वरले आएर विश्वासयोग्य जनलाई चाहिँ बचाउनुहुन्छ Yeah, Moses was faithful. The Lord said he is faithful. किनभने परमेश्वरले भन्नुभएको थियो मोसालाई ऊ विश्वासयोग्य दास हो And that's why when the crisis came in his life, the Lord immediately intervened and stopped the rebellion. अनि आज त्यो सङ्कष्टको घडीमा जब उसले विद्रोह मचाइरहेको थियो तत्कालै परमेश्वर बीचमा आएर चाहिँ परमेश्वरले उसलाई चाहिँ सुरक्षा दिनुभयो Beloved, when we are faithful to the Lord will help in our crisis. सो प्रियहरू जब तपाईँहरूमा विश्वासयोग्य हुन्छौ यस्तो सङ्कष्टको घडीमा परमेश्वरले तपाईँहरू मलाई सुरक्षा गर्नुहुन्छ Then fifthly, in Psalm 101 अनि पाँचौं नम्बरमा भजन सङ्ग्रह 101 and verse 6. 101 को 6 पद Yeah. भजन सङ्ग्रह 101 को 6 पद देशका विश्वासयोग्य मानिसहरू मसँग बास गर्न पाउन् भनेर मेरा आँखाहरू उनीहरूमाथि लागिरहनेछन् जो सिद्ध मार्गमा हिँड्छ उसैले मेरो सेवा गर्नेछ Yes, faithful people only serve the Lord. विश्वासयोग्य मान्छेले मात्र परमेश्वरको सेवा गर्छ So that this is a great privilege given by the Lord to only the faithful people to serve Him. आज यो कस्तो सौभाग्य हो आज विश्वासयोग्य मान्छेले मात्र परमेश्वरको सेवा गर्दछ So beloved, that's why if you will remain faithful to the Lord will use you in His house. तो प्रियहरू तपाईँ विश्वासयोग्य भइरहनु भयो भने परमेश्वरको घरमा परमेश्वर तपाईलाई प्रयोजनमा ल्याउनु हुनेछ Then sixthly, छैटौं नम्बरमा in Luke chapter 16 verse 11. लुका सुसमाचार 16 को 11 पद Yes. लुका 16 को 11 यसकारण अधर्मको धनमा तिमीहरू विश्वासयोग्य भएका छैनौ भने साँचो धन कसले तिमीहरूको जिम्मामा सुम्पेला र Yes, here it is told that if we are not faithful to the earthly things, who will give you the heavenly things? यहाँ यस्तो भनिएको छ पृथ्वीको धनमा विश्वासयोग्य भएनौ भने स्वर्गको धन कसरी दिन्छ र So which means that faithful people are given promotion. यहाँनिर विश्वासयोग्य मानिसहरूलाई चाहिँ पदोन्नति दिएको छ If we are remaining faithful in little things, the Lord will give us more honor. यदि हामी सानो कुरामा विश्वासयोग्य भयौं भने परमेश्वरले ठुलो कुरामा आदर दिनुहुन्छ So beloved, and the lastly, Matthew 25:23, the faithful are rewarded. अनि अन्तमा 7औं नम्बरमा चाहिँ मत्तीको किताब 25 अध्यायको 23. 23 पदमा चाहिँ आज उनीहरू अन्तसम्म विश्वासयोग्य No, they are rewarded. The faithful are rewarded. विश्वासयोग्यलाई चाहिँ इनाम पनि परमेश्वरले दिनुहुन्छ His Lord said unto him, Well done, good and faithful servant. Thou hast been faithful over a few things. I will make thee ruler over many things. Enter thou into the joy of thy Lord. यसका मालिकले त्यसलाई भने स्याबास असल र विश्वासयोग्य दास तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउने छु आफ्ना प्रभुको आनन्द भित्र प्रवेश गर So the faithful people are rewarded at the end. आज विश्वासयोग्य मान्छेलाई अन्तमा चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ So beloved, there is benefit in remaining faithful to our God. हो प्रियहरू चाहिँ हामी विश्वासयोग्य रहनुको लागि हामीलाई धेरै फाइदा रहेछ So beloved, in these terrible times when people are all going here and there, let us focus one important thing, that the Lord desires faithfulness from His people. त्यो प्रियहरू यो विषम समयमा यस प्रकारको संकटकालीन अवस्थामा मान्छेहरू यत्र तत्र गइरहेको बेलामा हामी चाहिँ सिधा परमेश्वर प्रति चाहिँ विश्वासयोग्य रह्यौं भने परमेश्वरले तपाईहरुलाई मलाई इनाम दिनुहुन्छ May the Lord bless this word. It may remain in our hearts and it may bring much fruit.
आज परमेश्वरको स्तुति होस्, परमेश्वरको वचन हाम्रो हृदयमा रहोस्, यसले चाहिँ धेरै फल फलाएर ल्याओस्। Brother, I will pray a short prayer and I have to go for the Yeah. next meeting. Yes, thank you भाइजी। Jai Thank Masi. you. Please, जय मसीह की हवस्, प्रार्थना